झुलुक अगाडि जान नसक्नुको एउटा मात्र कारण के हो भने हामी सबै एक खालको धेरै घमण्डी भयौँ, हामी मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ, र तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन भन्न के भन्नु भन तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेछ। अब लुपहोलहरू खोज्ने, तपाईँ आफ्नो बचावटको लागि लुपहोलहरू खोज्ने हामी नेताहरू पनि, तपाईँहरू मात्रै नभनौँ हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने। यसैले फ्री पोइन्टली अब मुलुकलाई धेरै इमान्दारीपूर्वक योगदान गरौँ, मुलुक अगाडि जान सक्छ। नभए मलाई त के लाग्दछ भने यदि कुनै पनि व्यक्ति ले स्ट्रङ कमिटमेन्ट नगर्नसम्म मुलुक चाहिँ बन्दैन। अब हामीले अप्ठ्यारो त छ नि त, अब घुस खान पाउँदा पैसा हुन्छ अथवा अरू बदमासी गर्दाखेरि अरू होला, तर यो तरिकाले त मुलुक त नबन्ने रहेछ नि त। कम्तीमा आखिरमा लिपानले मुलुक बनाए अथवा चाइना जस्तो यस्तो गरिबी अभाव दरिद्रमा रहेको चाइना जस्तो मुलुक आज संसारको समृद्ध मुलुक बन्दैछ। जुन बेला नेपाल बनिसकेको थियो त्यो बेला अमेरिका पत्ता लागेको थियो, आज अमेरिका संसारकै शक्तिशाली मुलुक बनेको छ। त्यसैले यो बनाउनको लागि सबैले सामूहिक रूपमा कमिटमेन्ट गरौँ र मुलुकलाई अगाडि लाने क्रममा हामी सबैले कुनै न कुनै तरिकाले योगदान गरौँ।